नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। युवाहरूले नेपाली राजनीतिमा हस्तक्षेप गर्नुपर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङ्देनको भनाई, देश जोगाउन युवा आउनुपर्ने भनाई। झापा मेचीनगरको इलाका प्रहरी कार्यालय काकरभिट्टाको नवनिर्मित कार्यालय भवनको उद्घाटन, प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीद्वारा उद्घाटन। धरान 14 विजयपुर स्थित बुढासुब्बा मन्दिरको बाँसको ऐतिहासिक महत्व, बाँसको महिमा सुनेर देश विदेशबाट नागरिक आइपुगे। धरान 3 को पालिका तरकारी बजार उद्घाटन, प्रदेशका कृषि मन्त्री झलक बहादुर मगरद्वारा उद्घाटन। निर्वाचन आयोगले मतदाता नामावली प्रकाशन, 1,79,88,570 मतदाता। र साङ्गुला विकास बैंकले उच्चतम बचत खाता सञ्चालनमा। अब खबर विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले युवाहरूले नेपाली राजनीतिमा हस्तक्षेप गर्नुपर्ने बताउनु भएको छ। झापाको बिर्तामोटमा राप्रपाको भातृ संस्था राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको अधिवेशन उद्घाटन गर्नुहुँदै लिङ्देनले सङ्कटमा परेकाले देश जोगाउन हस्तक्षेप गर्नुपर्ने बताउनुभयो। नेपालमा विदेशी चलखेल बढेको भन्दै लिङ्देनले आत्मसमर्पणवादी प्रवृत्ति बढेको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्देनले विदेशीहरू खुसी नपारी नेपालमा राजनीति गर्न सकिँदैन भन्ने बुझेर आत्मसमर्पणवादी गठबन्धन दलहरूले विदेशीहरूको आशीर्वाद लिन खोजिरहेको समेत टिप्पणी गर्नुभयो। काङ्ग्रेस एमालेलाई पित्तल र राप्रपालाई अकबरी सुनको संज्ञा दिनुभयो। उहाँले मङ्सिर 4 निर्वाचनलाई देश बदल्ने अवसरको रूपमा उपयोग गर्न कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। झापाको मेचीनगर नगरपालिका 6 इलाका प्रहरी कार्यालय काकरभिट्टाको नवनिर्मित कार्यालय भवनको उद्घाटन भएको छ। शुक्रबार 1 कार्यक्रमका बीच प्रदेश 1 आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। भवन उद्घाटनको क्रममा कार्यक्रमलाई सम्बोधन गर्नुभयो। मन्त्री कार्कीले जनताको जीवधन सुरक्षाको जिम्मेवारी लिएर बसेको प्रहरी सुरक्षित भएमा नागरिक सुरक्षित हुने हुँदा प्रहरी बस्ने भवन सुरक्षित र व्यवस्थित हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री कार्कीले संघीयता आएपछि प्रदेशका विभिन्न ठाउँमा प्रहरी चौकीहरू निर्माण गरेको र कतिपय ठाउँमा निर्माणको चरणमा रहेको बताउनुभयो। सो भवन प्रदेश 1 आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट विनियोजन भएको 2,83,34,641 रुपियाँ 68 पैसाको लागतमा निर्माण भएको हो। धरान 14 विजयपुर स्थित बुढासुब्बा मन्दिरको बाँसको ऐतिहासिक महत्व देशभर रहेको छ। अहिले ती बाँसहरू संरक्षण गर्न थालिएको छ। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। नेपालमा कहीँ कतै नपाइने टुप्पो बिनाको बाँस संरक्षण गर्न थालिएको छ। बाँसको नयाँ पालुवा नपलाएपछि केही समय अगाडि वनस्पति विज्ञसहित धरान उपमहानगरपालिकाको पूर्व प्रमुख तिलक राईको नेतृत्वमा स्थलगत अवलोकन गरेको थियो। केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका वनस्पति शास्त्रका प्राध्यापक सञ्जु पराजुली सहितको टोलीले सिमेन्टको घेराले बाँसलाई अवरोध गरेको प्रतिवेदन दिएपछि उपमहानगरपालिकाले सो बाँस संरक्षण थालेको छ। अहिले सिमेन्टको पर्खालसहित बनाइएको श्रद्धालु बस्ने फलैसा हटाइएको छ। बाँसको महिमा सुनेर चितवनबाट शुक्रबार बिहान चितवन शिक्षण अस्पतालमा बिएससी नर्सिङमा अध्ययन गर्ने 10 विद्यार्थी बुढासुब्बामा भेटिए। उनीहरूले समेत मन्दिर अगाडि रहेको बाँसमा धागो बाँधेका थिए। चितवनमा पनि बुढासुब्बा र बुढासुब्बामा रहेको टुप्पो बिनाको बाँसको चर्चा अत्यन्तै भएको सोही टिममा आउनुभएकी आशिका पाण्डेले बताउनुभयो। हामीले चाहिँ एकदम राम्रो लाग्यो मन्दिरहरू, अनि फेरि चाहिँ अब हामी चाहिँ भरतपुरदेखि आएको हौँ, अनि राम्रो छ, एकदम सफा धरान चाहिँ एकदम राम्रो छ, यहाँ डेभलपहरू हुँदै गएका। यहाँ चाहिँ अब केही मनबाटै चाहेको कुराहरू चाहिँ माग्यो भने पुरा हुने, अनि यहाँको यो बाँसहरूको विशेषता अनि मन्दिरको बारेमा यहाँ धागो बाँध्ने त्यही अलिअलि सुनेको थियौँ। त्यही अब यहाँ आएर चाहिँ अब त्यो धागो बाँध्यो भने चाहिँ अब आफूले चाहेको मनबाट मागेको कुरा चाहिँ पुरा हुन्छ।
पूर्वको दार्जिलिङ इलामको भ्रमण सकेर बुढासुब्बाको दर्शन गर्न पहिलो पटक बुढासुब्बा आउनुभएकी लक्ष्मी पौडेलले धरान सफा र सुन्दर भएको बताउनुभयो। हामी चाहिँ अहिले उता सिक्किम दार्जिलिङ हुँदै चाहिँ इलाम हुँदै चाहिँ हामी धरानसम्म आइपुगेका छौँ र धरानमा चाहिँ हामी आज चाहिँ हाम्रो फर्स्ट भिजिट नै बुढासुब्बा मन्दिर हो। हजुर ठिकै जो हिजो चाहिँ हामी नाइटमा आयौँ त्यही भएर त्यति राम्रोसँग धरानलाई अझै अब्जर्भ गर्न चाहिँ पाइएको छैन। जस आज बिहानदेखि हामी यहाँसम्म आउँदाखेरिमा चाहिँ एकदम सुन्दर सफा बानी चाहिँ हामीले पायौँ। विगतमा बुढासुब्बा मन्दिरमा रहेको टुप्पो बिनाको बाँसमा नयाँ जोडीको नाम लेख्ने प्रचलन थियो। यसरी लेख्दा बाँस सक्ने मर्ने गरेपछि बाँसमा लेख्न प्रतिबन्ध लगाउँदै डोरो बान्ने प्रचलन सुरु गरिएको बुढासुब्बा मन्दिर व्यवस्थापन समितिका सदस्य उत्तम आलेले बताउनुभयो। बाँसको तामा चाहिँ विगत केही वर्षदेखि चाहिँ लाउने तामा लाउने क्रम चाहिँ घटेको कारणले चाहिँ यस यो जुन बारबेर पछाडि देखिरहनु भएको छ बारबेर गरिएको छ होइन र बारबेर गरे सँगसँगै चाहिँ यो तपाईँको यो जुन पहिले चाहिँ यो बाँसमा धेरै कुराहरू चाहिँ लेख्ने एउटा चलन थियो त्यो परम्परालाई चाहिँ चलनलाई चाहिँ अहिले चाहिँ यो बाँसलाई चाहिँ संरक्षणको लागि बाँस चाहिँ त्यो तामा बाँसमा कोरिँदाखेरि चाहिँ बाँस चाहिँ नफस्टाउने अथवा मर्ने समस्या देखेको हुनाले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ यो लेख्ने क्रम बन्द गरेर चाहिँ अहिले जुन यो डोरी देखिरहनु भएको छ यो डोरी लगाउने एउटा प्रथा सुरु गरेको छौँ ताकि भोलि गएर चाहिँ यो बाँस चाहिँ संरक्षण पनि होस् र बाँस रहिराखोस् किनभने यो बाँस टुप्पो बिनाको बाँस चाहिँ जुन छ यसको महत्त्व अर्कै छ। जबसम्म यो टुप्पो बिनाको बाँस रहन्छ तबसम्म बुढासुब्बाको एउटा अस्तित्व रहिरहन्छ। उहाँका अनुसार बाँसको संरक्षणका लागि 10 फिट ठाउँ छोडेर सिमेन्ट बिना ढुङ्गाको टेवा उठाउने कार्य भइरहेको छ। धरान 3 को पालिका तरकारी बजार उद्घाटन गरिएको छ। धरान उपमहानगर प्रदेश सरकार र व्यवसायीहरूको लगानीमा निर्माण गरिएको हो। आज 1 नम्बर प्रदेशका कृषि मन्त्री झलकबहादुर मगरले उद्घाटन गर्नुभयो। भानु सब्जी तथा फलफुल व्यवसाय समितिका अध्यक्ष राजेन्द्र दर्नालले नगर सरकार प्रदेश सरकार व्यवसायकै लगानीमा निर्माण भएपछि बजारको मुहार फेरिएको बताउनुभयो। समितिका अनुसार धरान उपमहानगरबाट 30 लाख प्रदेश सरकारबाट 20 लाख र व्यवसायीहरूबाट 25 लाख 50 हजार गरी कुल 75 लाख 50 हजार रुपियाँको लागतमा बजार निर्माण गरिएको हो। कार्यक्रम मन्त्री मगरले कृषि मन्त्रालयले थोरै मात्रै रकम प्रदान गर्दा आफ्नै लगानीमा राम्रो बजार निर्माण गरेको बताउनुभयो। प्रदेश सरकारले एक पालिका एक उत्पादन कार्यक्रम 28 स्थानीय तहमा लागू गरेको बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। निर्वाचन आयोगले मतदाता नामावली प्रकाशन गरेको छ। आयोगले शुक्रबार अन्तिम नामावली प्रकाशन गरेको हो। आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि अन्तिम नामावली प्रकाशन गरेको हो। आयोगका अनुसार निर्वाचनमा कुल 1,79,88,570 मतदाता रहेका छन्। यो संख्या साउन 19 गते भित्र मतदाता नामावलीमा नाम दर्ता गराएकाको हो। आयोगका अनुसार कुल संख्यामध्ये 88,47,579 महिला, 91,40,806 पुरुष र 185 जना तेस्रो र समलिङ्गी छन्। त्यस्तै 10,891 मतदान स्थल र 22,226 मतदान केन्द्र रहेको आयोगले जनाएको छ। दुर्घटनामा परेका सञ्चारकर्मी मित्र छेत्रीलाई बिमा बापतको 1 लाख रुपियाँ हस्तान्तरण गरिएको छ। नेपाल प्रेस युनियन सुनसरीले दुर्घटना बापतको रकम शुक्रबार हस्तान्तरण गरिएको जिल्ला सभापति पवन अधिकारीले जानकारी दिनुभयो। उनको घरमै पुगेर नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य अमर खड्का, प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारी लगायतको टोलीले नगद हस्तान्तरण गरेको हो। युनियनले अजोट इन्सुरेन्ससँगको सहकार्यमा सुनसरीका 275 जना सञ्चारकर्मीको दुर्घटना बिमा गरेको थियो। बिमित सञ्चारकर्मी गत साउन 2 साता दुर्घटनामा परेका थिए। साङ्ग्रुला विकास बैङ्कले उच्चतम बचत खाता सञ्चालनमा ल्याएको छ। असोज 1 गतेदेखि न्यूनतम 5,000 रुपियाँ निक्षेप गर्दा 10% ब्याज दिने जनाएको छ। बैङ्कले चेकबुक, जुनसुकै शाखाबाट ब्याङ्किङ सेवा, डिम्याट अकाउन्ट, मेरो सेयर रजिस्ट्रेसन निशुल्क गरिदिने जनाएको छ। खाता खोलेको पहिलो वर्ष लकर सुविधामा 50% छुट, बचतमा
सुरक्षण लगायत को सुविधा दिने भएको छ। बीमा को सेवा पनि दिने भएको छ। 20,000 रुपैयाँसम्म मेडिकल दावी र 5,00,000 रुपैयाँसम्म दुर्घटना बीमा को पनि सेवा दिने बैंकका धरान शाखा प्रमुख विप्लव राज खनालले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। युवाहरूले नेपाली राजनीतिमा हस्तक्षेप गर्नुपर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निङदेनको भनाई, देश जोगाउन युवा आउनुपर्ने भनाई। झापा मेची नगरको इलाका प्रहरी कार्यालय काकरभिट्टाको नवनिर्मित कार्यालय भवनको उद्घाटन, प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीद्वारा उद्घाटन। धरान 14 विजयपुर स्थित बुढा सुब्बा मन्दिर को बाँस को ऐतिहासिक महत्व, बाँस को महिमा सुनेर देश विदेशबाट नागरिक आइपुगे। धरान 3 को पालिका तरकारी बजार उद्घाटन, प्रदेशका कृषि मन्त्री झलक बहादुर मगर द्वारा उद्घाटन। निर्वाचन आयोगले मतदाता नामावली प्रकाशन, 1,79,88,570 मतदाता। र साङ्गुला विकास बैंकले उच्चतम बचत खाता सञ्चालनमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।